Hello everyone, welcome to my YouTube channel. अनि तपाईहरु सबैलाई फेरि पनि स्वागत छ हैन अनि आजको थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला हैन आज चाहिँ केको बारेमा भिडियो बनाउँदैछु भनेर हैन यो नयाँ वर्ष लागे साथै हाम्रो नेपालबाट आउने नेपालीहरुको क्रम एकदम धेरै हुँदै छ हैन त्यही भएर तपाईहरु आउनु भन्दा अगाडि आफू आउनु लाग्नु भएको ठाउँ कस्तो छ के छ त्यो आउनु लाग्नु पाएको ठाउँमा नेपालीहरु के कस्तो छ कति छ हैन अनि सहयोगहरु गर्नको लागि आफूलाई कामहरु चाहिएको हुन्छ कामहरु यसो सोखाइ आफूलाई इन्ट्रोड्युस गर्दिने मान्छेहरु के कतिको छ यसो विचार गरेर आउनु होला त्यही भएर जापानको जुनै ठाउँ पनि एउटै उस्तै हो त्यही पनि हैन हामी नेपालीहरु अलि धेरै भएको ठाउँ जसले गर्दा चाहिँ हामीलाई काम पाउन सजिलो केही समस्या पर्दाखेरि सहयोग हुने खालको ठाउँमा आउनु होला हैन जस्तै मलाई लागेको चाहिँ हैन बेस्ट प्लेसेस भन्दा अनि सिटीहरु अलिकति जापानमा राम्रो सिटीहरु भन्दा चाहिँ ओसाका मेन चाहिँ फुकुओका नागोया ओसाका चिबा साइतामा टोक्यो हिरोशिमा यही ठाउँहरु हो हैन त्यही पनि एकचोटी बुझ्नु होला आफ्नो आउनु लाग्नु भएको सिटी कस्तो छ के छ हैन अहिले म चाहिँ हैन पुरा काम जान लागिराछु त्यो हो गाइस हैन तपाईहरु नयाँ नयाँ हुनुहुन्छ भने पहिला सुरु जापानको बारेमा बुझ्नुस् नभए दुःख पाइन्छ अब स्ट्रगल त गर्नै पर्छ हैन जहाँ गए पनि जे गए पनि जस्तो गर्दा पनि हैन त्यही पनि आफूभन्दा पहिला आउनुभएको नेपालीहरू छ भने अलिकति सजिलो हुन्छ कामसाम पाउनलाई अब हैन केही पर्दाखेरि सहयोग पनि मिल्छ त्यही भएर आफू आउनु लाग्नु भएको सिटीहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला हैन मैले पाएछु दुःख चाहिँ अरूले नपाओस् काम नपाएर समस्या पर्दाखेरि पनि भाषाले गर्दाखेरि केही नजानेर साह्रै दुःख हुन्छ गाइज हैन त्यही हो तपाईहरू आउनु लाग्नु भएको छ भने आफू आउनु लाग्नु भएको सिटीको बारेमा चाहिँ मजाले बुझेर आउनु होला हैन अनि के भन्नु हातै गले यार अनि के भन्नु त्यो सिटीहरुमा चाहिँ जस जापानको सिटी अलि राम्रो भन्न लायक चाहिँ फुकुओकामा धेरै नेपालीहरु छ फुकुओकामा आउँदा हुन्छ अनि अरु कहाँ नागोया पनि आउँदा राम्रो हुन्छ नागोया पनि राम्रो छ धेरै नेपालीहरु छन् त्यसपछि ओसाका टोक्यो त टोक्यो भइहाल्यो हैन अलिकति एक्सपेन्सिभ हुन्छ टोक्यो चाहिँ त्यही भएर ओसाका नागोया फुकुओका ओकिनावा चाहिँ एउटा आइसल्यान्ड हो हैन तै पनि त्यहाँ पनि नेपालीहरु धेरै मात्रामा हुने भएर त्यहाँ पनि आउँदा राम्रो हुन्छ गाइज त्यो गाइज हैन आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट जस जापान आउनु लाग्ने नेपालीहरुको लागि चाहिँ केही हिन्ट होस् भन्ने चाहेर चाहिँ यो भिडियो बनाउँदैछु हैन त्यही हो अरू के भन्नु जस आफू आउनु लाग्नु भएको सिटीको बारेमा चाहिँ राम्रोसँग बुझेर मात्र आउनु होला हैन अहिले लास्ट काम लागिरहेछ टिल म चाहिँ बस वेटिङमा हैन त्यही हो गाइज ब्याकग्राउन्डमा चाहिँ म सिटीको फोटोहरू हालिदिने छु हैन तपाईँलाई अलिअलि थाहा पाउने हुनेछ त्यही हो त गाइज है आउनु केही कमेन्टहरू छ भने लेट मी नो इन द कमेन्ट्स गयो त गाइज होइन यस्तै हो होइन कुराकानी चाहिँ अब हामी नेपाली जहाँ पनि एउटै हो होइन त्यही पनि अब आफूभन्दा सिनियर नेपालीहरू हुनुहुन्छ भने होइन जे भने अलिअलि भए नि सहयोग हुन्छ नि त कामसाम टाइममा पाइन्छ काम टाइममा पाएपछि ऋण चाँडो सकिन्छ होइन अनि के भन्नु जस मेन भनेको काम हो होइन अब पहिला सुरु आउँदाखेरि हामीसँग भाषा हुँदैन अहिले आउने नेपाली दाहरूले त जसले राम्रैसँग पढेर आउनुहुन्छ होइन अलिअलि भए नि बुझ्नुहुन्छ त्यही पनि आफूलाई सहयोग गर्ने मान्छे कोही हुनुहुन्छ भने अझ बेस्ट हुन्छ नभए पनि अब यहाँ आएर भेटेको नेपालीहरूलाई ओनेगाई अथवा रिक्वेस्ट गऱ्यो भने होइन उनीहरूले नै काम लगाइदिने सम्भावना हुन्छ काम चाँडो पायो भने कमाइ पनि हुन्छ चाँडो होइन चाँडो जापानमा बिजिने सम्भावना हुन्छ त्यही भएर गाइज होइन आफू आउनु लाग्नु भएको ठाउँ चाहिँ एकदम बुझेर आउनु होला होइन यो कुराहरू त मैले खासै भनिराख्नु पर्दैन तपाईँहरूलाई
जो जो जापान आउनु आउँदै हुनुहुन्छ हैन त्यही पनि देश जापान आउनु भन्दा अगाडि चाहिँ आफू आउनु लाग्नु भएको सिटी कलेजको बारेमा अनि सराउन्डिङ कलेजको सराउन्डिङमा कामहरु के कस्तो पाइन्छ पाउँदैन कतिको गाह्रो छ गाह्रो त जहाँ पनि भइहाल्छ हैन त्यही पनि एकचोटी बुझेर आउनुस् होला अल द बेस्ट भन्न चाहन्छु अनि अझै पनि केही कुराहरु सोध्नु मन छ केही पनि नबुझेको कुराहरु छ भने कमेन्ट गर्नु होला म अर्को भिडियो बनाउने ट्राई गर्नेछु अबदेखि चाहिँ यस्तै यस्तै खालको भिडियोहरू बनाउने सोचको साथ सी यू इन नेक्स्ट ब्लग